कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनसाय गोविन्दाय नमो नमः कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं दैवायनं वन्दे कृष्णं वन्दे पृथस्रुतम् भूतरी माँ दिवीर यही माँ पुरोर विवोर निर्माय से ते यद मुश पुरुष मुक्ति सोलं कृषिष्ट भगवान बचा नमस्कार यहाँ लाई स्वागत है स्वाभिहानी कार्यक्रम में आज को प्रसंग लीएर उपस्थित भेजु ये शास्त्र मध्य में ष शास्त्रहरूका मध्येमा शास्त्रको विधिको महिमा ज्योतिष शास्त्र भनेको के हो र ज्योतिष शास्त्रले के कर्म गर्दछ र वास्तुशास्त्र भनेको के हो यसको विषयमा वर्णन गर्न गइरहेको छु आदरणीय सज्जन भक्तवृन्द हजुरहरू आफ्नो कुन राशि छ के धारण गर्न गर्नुपर्ने रहेछ कुन बार शुभ हुने रहेछ भन्ने विषय सुन्दै जानुहोला जसरी जा जो मेष राशिको शरीरवाला जो मेष राशिको हुनुहुन्छ उहाँको स्वामी मङ्गल गणेश पर्नुहुन्छ र उहाँको चर राशि भएका कारणले उहाँको मन अलि चञ्चल हुन्छ एक ठाउँमा बस्न सक्नुहुन्न चुचे चो यो तिन पाउमा भएको व्यक्ति अलिकति रिसा प्रविधिको हुन्छ अनि फेरि दोस्रो चरणको पाउवाला चाहिँ नि रिस गरेर पनि अलिकति हल्का बक्सिङ पनि दिनेवालाको हुन्छ अनि तेस्रो पाउको चाहिँ नि होइन होइन ठिकै छ हजुर हजुर होइन मिलौँ मिलौँ भन्ने भावकमा किनभने त्यसको प्रकृति तातो राशी राशी हो मेष राशि फेरि अलिकति भेडो राशि हो त्यस कारणले त्यो मान्छे अलिकति जिद्दी स्वभावको पनि हुन्छ उसले भनेपछि त्यो कुरा हुनै पर्छ र रा, रातो वस्त्र मङ्गलबार शुभ र मुगाको औँठी सुन चाँदीमा यदि धारण गरेर पञ्चामृतले त्यो जगाएर हरि हो मनोर ज्योति जुखदा माजस्य बृहस्पति जन्म हिमन्तर स्टम्भ भनी मन्त्रले गोरु ब्राह्मणद्वारा जगाएर यदि धारण गर्नु हो भनेदेखि हजर को दिन मंगल रहता रजूर रह का कर्मर शुभ होशि वृष राशि को स्वामी शुक्र शुक्र स्वामी होने मं देवगण नरगण राक्षसगण गण को पर्व नरगण को न्यूट्रल स्वभाव हो देवगण को बने को सबैलाई मिलौँ भन्ने भावनाको हुन्छ राक्षसग गहको भनेको अलिक कडा स्वभावको हुन्छ तार्किक स्वभावको हुन्छ जिद्दी स्वभावको हुन्छ र यो शुक्र स्वामी वृष राशि तुला राशि धनु राशि र मीन राशि चाहिँ नि ब्राह्मण राशि हुन् अरू सबै शुद्ध राशि हुन् यी चाडा राशिवाला ब्रह्मत्वज्ञानिक राशिहरू हुन् विशेषतः यस्ता व्यक्तिहरूलाई लिक्विड तरल पदार्थ सम्बन्धी व्यापार बिजनेस अति शुभ राम्रो र रा शिक्षा सम्बन्धी पनि यहाँलाई राम्रो हुन्छ डक्टर इन्जिनियरतर्फ पनि यहाँहरूको बहुत शुभ राम्रो हुन्छ र रा सेतो वस्त्र यहाँहरूले सवारी साधन किन्नु पर्दाखेरि सिल्भर कलर यदि प्रयोग गर्नु हो भनेदेखि नव अङ्क र शुक्रबार यहाँहरूको लागि शुभ हुन्छ बिहिबार भने अति नै घातबार मानिन्छ त्यस्तै मिथुन राशि मिथुन राशिको स्वामी र रा कन्या राशिको स्वामी बुध हुन्छ बुध स्वामी हुनलाई हरियो चित्रकार कलर शुभ राम्रो हुन्छ र रा बुधबार यहाँको लागि अति शुभ राम्रो हुन्छ र रा यो अलिकति ढिलो राशि हो र रा यस्ता राशिका मान्छेहरूले लत्ता कपडा फेन्सी आइटमहरू रङ्गविरङ्ग कपडाहरू उहाँहरूको लागि शुभ राम्रो हुन्छ व्यापार विदेशमा यहाँहरूले किराना खाद्यान्न सम्बन्धी पनि कर्म गर्न सक्नुहुन्छ स्वदेश विदेश यहाँको लागि शुभ राम्रो हुन्छ र रा हल्का यो बुद्ध स्वामी भएका व्यक्तिहरू प्रेमी स्वभावका पनि हुन्छन् यदि केटा छन् भने केटीतर्फ धेरै झुकाव र केटी भए केटातर्फ धेरै झुटाको झुकाव पनि पर्छ त्यस प्रकारले कर्कट राशि कर्कट राशिको स्वामी भनेको गगटो कर्कट त्यो अलिकति कर्मठ हुन्छ त्यसमा पनि हुए वडा तिख्य त्यसमा पनि तपाईँको चाहिँ डिडुडेडो अश्लेषा जुन नक्षत्र परेछ यदि नारी जाति अश्लेषा नक्षत्र परेकी छिन् भनेदेखि राक्षसगणकी छैन भनेदेखि बडा झनक्क झन्नक रिसाउने कडा स्वभावको अरूले भनेका कुरा नखाइदिने बडा जिद्दी हुन्छन् र यिनको यदि नरगरसँग गणसँग विवाह भयो भनेदेखि यिन विधवा बन्छन् यसमा चाहिँ नि कुनै पनि सन्देह छैन र यिनको विवाह गर्दा कि राक्षसै गण कि देवगण चाहिन्छ यसलाई पेल्ल सक्ने खालको चाहिँ नै गढ चाहिन्छ नरगढसँग यसलाई कुनै हर हालतमा चाहिँ विवाह गर्न उपयुक्त मिल्दैन र कर्कट राशिका मान्छे बाठा पनि हुन्छन् चतुर पनि हुन्छन् रिसा पनि हुन्छन् ज्ञानी पनि हुन्छ त्यस्तै प्रकारले सिंह राशि सिंह राशिको स्वामी सूर्य सूर्य राशिको स्वामी सूर्य भएका कारणले तापिला गर्मी गर्जना गर्नेवाला यसको चाहिँ नि सिम्म जस्तो रिसिटो भने यस कसैलाई चाहिँ तपाईँको चाहिँ टक्क समातिहाल्ने त्यस्तो चाहिँ नि गर्जना गरिहाल्ने सिम्मको स्वभाव हुन्छ यस्ता आर्मी पुलिस प्रशासनिक क्षेत्रमा यस्ता व्यक्तिहरूलाई असाध्यै शुभ राम्रो हुन्छ यी बडा चतुर हुन्छन् यी कसै काहीँ गएर खाजा खाए भने पनि ऊ अर्कालाई देखाएर अरूले पैसा तिर्नु तिराउने खालका हुन्छन् बाठा आफू नतिर्ने खर्च नगर्ने खालका हुन्छन् कहिलेकै प्रसन्न भयो भने असाध्यै गरी न त खर्च नगरी सिंह राशिका मान्छे साह्रै बाटा हुन्छन् र यिनको शरीर एकदम तेजोमय राम्रो हुन्छ रक्त विकार भने यिनलाई पछि गएर हुन सक्ने सम्भावना देखाउँछ यानि प्रेसर सुगर जस्ता रोगहरू लाग्छ कन्या राशिको स्वामी बुध जसरी मिथुनको वर्णन गरियो यो प्रेम राशि हो यसले धेरै प्रेममा चाहिँ पागल भएर हिँडिरहन्छ र कन्या भनेको त्यो लोहो नै उसको कन्या छ र रा यो राशिका मान्छेहरू भावुक हुन्छन् विद्वान हुन्छन् सज्जन हुन्छन् र यिनीहरूलाई चाहिँ नि शिक्षा सम्बन्धी ज्ञान चित्रकार सम्बन्धी यिनको ज्ञान पनि विशेषता धेरै राम्रो पाइन्छ तुला राशिको स्वामी शुक्र शुक्र र वृषको उस्तै वर्णन हो यो राशिलाई पनि तरल पदार्थ अति नै राम्रो यो ब्राह्मण राशि हो र यो राशिका स्वामी भएका व्यक्तिलाई नौ अङ्ग असाध्यै राम्रो र शुक्रबार शुभ हुन्छ भने बिहिबार घातबार हो बिहिबार चाहिँ कुनै पनि शुभ कर्म गर्नु हुँदैन धनु राशि धनु राशिको स्वामी गुरु बृहस्पति यो राशिका व्यक्तिले अधिकतर सङ्घ संस्था प्रशासनिमा गएर कर्महरू गर्न सक्नेवाला हुन्छन् र राजग्रह परेका हुन्छन् यस्ता राशिका प्राय व्यक्तिहरू र यस्ता व्यक्तिहरूकाले अधिकतर शिक्षा सम्बन्धी कामहरू र विदेश सम्बन्धी कामहरू नीतिमूलक यिनीहरूलाई शुभ राम्रो हुन्छ धनुशिको व्यक्तिलाई मकर राशि राशि मध्येमा कर्मनिष्ठ कडा राशि भनेको मकर राशि हो त्यस्ता व्यक्तिहरू बडा धीरज हुन्छन् सुरज हुन्छन् विद्वान पनि हुन्छन् कर्मनिष्ठ पनि हुन्छन् र यिनको स्वामी शनि भएका कारणले डक्टर इन्जिनियर पाइलट सम्बन्धी यिनलाई ज्ञान अति राम्रो हुन्छ कुम्भ राशि कुम्भ राशि र रा मकर राशिको स्वामी शनि हो र कुम्भ भनेको घडा हो पूर्ण ज्ञान हुन्छ यसमा यो बडा संवेशशील हुन्छ र यस्ता धीरज हुन्छन् सुरत हुन्छन् विद्वान हुन्छन् यो राशिवाला मान्छे र रा अन्तिममा गएर मीन राशि मीन राशिको स्वामी पनि गुरु भएका कारणले एलो पहेँलो चिज यहाँलाई शुभ राम्रो हुनेछ र यहाँले जहिले पनि कर्म गर्दाखेरि बिहिबार नै शुभ राम्रो हुन्छ शुक्रबार यहाँलाई घातबार हुन्छ किनभने यो देउताको गुरु बृहस्पति भएका कारणले यो मिन राशि मिन भनेको माछु माछु कहाँ बस्छ भन्दा जलमा बस्छ र यो राशिका व्यक्तिले जल सम्बन्धी यदि कामहरू गर्नुभयो शिक्षा सम्बन्धी काम यदि गर्नु गर्नुभयो भनेदेखि यहाँहरूलाई शुभ हुनेछ र यदि राशि विपरीत यदि वास्तु विपरीत यदि चलियो भनेदेखि आदरणीय सज्जन भक्त वृन्दहरू यहाँहरूलाई कुनै पनि कामबाट सक्सेस हुँदैन हजुरको दिन शुभ रहोस् हरि ओम नमो नम